हेलो हेलो नमस्कार चाहिँ धुरपातनदेखि बुकुपातन जानेछु आज। ओहो यस माथिदेखि नै आउने होला नि तिनीहरू चाहिँ भैँसी चरिरहेछ नि हेर नि। ओहो माथि बाख्रा हुन् क्या हो। अब त्यो डाँडा हो माथि जाने त्यो डाँडा। यता यस्तो भिड छ धरपाटन तलको हो। भइसकेको चलिरहेको छ है। म यता छु है। त्यो भिडमा बाटो छैन, बाटो माथि छ। हामी यतातिर जानु पर्यो यसो घुम्न। रमाइलो छ। त्यही आयो आज यही डाँडा हो यो माथिको हो। यहाँनिरबाट पनि राम्रो भ्यू देखिन्छ। ओहो यस्तो पाराले यति छिटो हिँडेछ कि ए भैँसी भर्खरै परिदियो भाइ। पाराले भर्खरै पुरिसकेको कुहिरो भन्छ यता बादल नै हो। यति छिटो ल भर्खर हेरेर हेरेर पुरिदिन्छ ल हेरेर है त। ल पुरेन त टाउको ठाउँ यार। ल हेर भर्खरै ल कहाँ हो भुलिदिन्छ अहिले त। एउटै भिडियोमा यस्तो फरक के बाटो भुलिन्छ। भिडतिर गइन्छ क्या हो। भर्खरै भिडियो एउटै भिडियोमा यति चेन्ज हुन्छ यहाँको मौसम चाहिँ। ल मिनेट नहुँदै भर्खरै मौसम यस्तो चेन्ज भयो कि यस्तो छ। यस्तो फेरि हिँड्ने हो।
पुरै बादल लाग्यो भएर यो डाँडामा हाम्रो घुम्न आएका साथीहरू उता यता भिर छ यहाँ यता पछि यस्तो यस्तो भिर छ दर्दाउने यस्तो भर्खरै अघि खुलिरहेको थियो भर्खरै यस्तो चिसो बादलले धाग्यो भर्खरै त्यहाँ बसेर खाजा खाने काम भइरहेछ यता नि भिर भिरको माथि म बहुत जाडो छ यहाँ चिसो छ रमाइलो छ जेरो यार एकदम ठिक छ एकदम चिसो अलिअलि चिसो त्यही भएर यस्तो लगाएको छु मैले भेडागोनको हो यो टाढो कोट लगाउनु भयो अहिले अघि त अब चाहिँ हामी गोदमा जान्छ अनि गोदमा बाटो चाहिँ वहाँनिर छ यहाँदेखि बाटो यसो यहाँ माथि डाँडा जाने हो हामी यतातिर छ मैले माथि डाँडा यहाँ छ यो हामी आएको अघि यहाँदेखि हो यी बाटो हुँदै यो तलतिर बाटो हुँदै हुँदै यता अघि भर्खर मैले देखाएको यो अहिले यस्तो भइसक्यो भर्खरै खुल्ने भर्खरै यहाँ यस्तो भिडमा चढ्दैछ पैसीहरू वडा भ्यू यस्तो छ भेडाहरू छन् यहाँ है भेडाहरू कुकुरहरू यो अहिले यहाँ आउँछ बाटो लाग्छ यो अहिले भर्खरै बाटो लाग्यो कि भर्खरै यो यहाँनिर यस्तो राम्रो हिमाल देखिन्छ र यो खुल्यो भने नि भैँसीहरू बान्ने किलाहरू भर्खरै खिच्छ भर्खरै फेरि यहाँ त जता गाई बेसीहरू यहाँ छ यहाँ गोठहरू भित्रै छ गाई भैँसी भित्रै गाई भैँसीहरू कुन जमानाको बनाएको छ है यो त
हेरौँ गाइजहरू फोटो होइन भिडियो भ्यू हेरौँ भ्यू फोटो भिडियो त होइन भ्यू हेरौँ भ्यू आहा जाडो त एकदमै छ यार हेर्दाखेरि त धेरै छैन जस्तो छ के अरे भिडियोमा जाडो एकदमै छ चिसो आज त अलि तातै गरे अरे पारि फेरि घाम लागेछ यहाँ बादल लाग्छ है पछि बादल लाग्छ यतातिर घाम लाग्छ यस्तो पछितिर यहाँ त चिसै छ भारी घाम लाग्छ पछिको भ्यू चाहिँ राम्रो छ यहाँ गोठ भयो यहाँ होइन त्यो डाँडादेखि आएको त्यो त्यहाँदेखि माथि घोडा चलिरहेछन् यता गाई माथि चाहिँ भेडा थियो के अरे कुहिरोले धाकिदियो जाडो छ टोपिनलाई बस्न सकिन्न यहाँ त चिसोले यस्तो कान चिसो हुन्छ नि यतादेखि बादल आइरहेछ अब एकैछिनमा यो पछिको खुल्ला धागिहाल्छ अब होइन यो पछिको अब भर्खरै बादलले सेतै बनाउँछ धरबरदेखि आउने आएपछि मेन दह खर्कमा आयो भने यो जुन भर्खर मैले यहाँ देखाउने भ्यूहरू सबै देख्न सक्नुहुन्छ तपाईँहरूले यो सब भ्यू दह खर्कदेखि मजाले देख्न पाइन्छ अलि मुनिनिर छ आउनुहोस् घुम्नु जानुहोस् हुन्छ अब बिस्तारै बिस्तारै हरियो पनि हुन्छ यता अब यहाँ घोडा चरेको देख्न सक्नुहुन्छ यहाँ अनि यहाँ गाईहरू छन् गोरु माथि चाहिँ भेडा थियो अघि भेडाहरू गइसकेको छन् अनि यतातिर गोठहरू छन् यताको नि हुन्छन् त मस्त छ नि मस्तो चलेर छन् घोडा छ नि दहरकबादेखि सब भ्यू देख्न सक्नुहुन्छ भ्यू फेरि भर्खरै खुल्छ भर्खरै अघि भर्खरै यही खुल्ला थियो अहिले यो बादलले भर्खरै धाकिहाल्छ ल हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले यसरी भिडियो बनाउनुपर्छ बनाउँदै त्यो पुर्दिहाल्छ त्यो म त यस्तो ठाउँमा त म त खुब पल्टिन पो मन लाग्छ क्या सुतेर भिडियो बनाइदिउँ क्या अलिअलि त पानी पनि आइरहेछ आज कस्तो लक्की हो कि हामी आज आएको हिजो अस्ति चाहिँ अलि हावाहुरी चल्ने असिना हिउँ पनि अलिअलि पर्ने गरेको थियो अरे के अरे आज त त्यस्तो हिउँ पनि छैन खुल्ला छ अब यहाँको मौसम त अब एकैछिन बादल लाग्छ एकैछिन खुल्ने हो एकैछिन काम लाउँछ त्यस्तो छ यहाँको मौसम एकैछिन खुल्छ खुला बेलामा मान्छेहरू घुम्न आउने मान्छेहरूले खुला बेलामा जामझुम फोटो भिडियो गरिहाल्छन् फेरि त्यसरी धाकिदिन्छ फेरि रेडी भएर फेरि गऱ्यो त्यस्तो छ यहाँको मौसम यही हो यस्तै हो यहाँको मौसम यहाँ हात तिताइरहेछ मेरो यहाँ जाडो भएर नि म यत्तिकै गरिरहेको छु हात चाहिँ तिताइरहेछ है हेर्दा त मौसम खुल्ला छ घाम लाग्छ नि छ वारिपारि तर चाहिँ यहाँ चिसो त चिसो भएको छ ल भर्खरै यहाँ बादल थियो भर्खरै खुल्यो यस्तो छ यस्तो खुलिहाल्यो यता माथितिर चाहिँ छ यहाँ पारितिर मस्त खुलिसक्यो यो सबै धेरै खुल्यो उतातिर पनि मस्त खुल्यो यो डाँडामा भर्खरै खुल्यो कि यो डाँडामा यो भर्खर त्यो बादल थियो यता माथितिर छ बादल यहाँ थियो अहिले भर्खरै खुलिसक्यो यस्तो छ यहाँको मौसम अहिले एकछिनपछि फेरि त्यस्तै हो रमाइलो छ चाहिँ यहाँ बसिराख्ने मान्छेले त वास्तै लाग्दैन
अब यस्तो घुम्न आउने मान्छेहरूलाई त ओहो हो के कुरा गर्ने। जाडो छ भित्र पनि जाने रहेछ, यतादेखि हावा चल्दो रहेछ, यतानिर धोका फर्केर रहेछ, धोकादेखि चिसो हावा छिरेर आगो बल्न नदिने चिसो भाइ भित्र पनि जाडो छ। ओहो एकछिन त खोलिदिएँ मैले ल होइन त रमाइलो छ उस उठ्ने बस्ने यही वरिपरि देखाउने नयाँ मौसमले गर्दा नयाँ नयाँ चिज पनि देख्न सकिन्छ के। भर्खरै बन्द हुन्छ भर्खरै खुल्छ, अघि यतातिर बाहिर लाग्थ्यो भर्खर खुलिदियो, त्यही हो। होटेलहरू चाहिँ यहाँ नयाँ होटल त्यो भन्छ अरे यहाँ छन्, भर्खरै बादल लगाइहाल्यो अघि खुलिरहेको थियो कस्तो मिठो भिडियोमा यहाँ भइरहेछ नि। म त भर्खर सुतेर उठेको धन्न हेलो गाइस अहिलेसम्म असिना आएको थिएन अरे आज हामी आएको ठ्याक्कै आज असिना आइदिरहेको हेर न। भ्यू हेर्नु भ्यू लक्की हामी त लक्की रहेछ नि। यस्तो फिल कहिले भएको थिएन के भनेको। अब पसिना त आउँथ्यो तर चाहिँ आएर उतिसिन पानी आउँदा आउने बिल थियो के, तर यसरी आइराखेर भुइँभरि चाहिँ हुन्थेन। तर अहिले त सेतै बनाइदियो त भुइँभरि ल इ भयो लक्की हो नि भनेको यस्तो ठाउँ हेर्न आएको। अझ यो हिमाल फुलेन भोलि बिहान फुल्यो, हिमाल पनि खुल्छ ल होइन त। अलिकति बुझ्यो आयो देखियो जिन्स यस्तो असिना त अस्ति नै आसिना भनिन्थ्यो के अरे हल्का हल्का त आउँथ्यो के अरे आज चाहिँ सेतै भयो एकछिन थियो हामी आज ठ्याक्कै ल हामी सेतै भयो। सँगै बसिरहेछ हामी चाहिँ यता त हिमाल देखियो नि।